आज हामी पढ्छौं ग्रेभिटेशनल फील्ड इंटेंसिटी एंड गॉस थ्योरम को बारेमा। यहाँ डेफिनेसन छ ग्रेभिटेशनल फील्ड इंटेंसिटी को। ग्रेभिटेशनल फील्ड इंटेंसिटी एट अ पॉइंट इन ग्रेभिटेशनल फील्ड इज डिफाइन्ड एज फोर्स एक्सपीरियंस्ड बाय यूनिट मास प्लेस्ड एट दैट पॉइंट। जस्तै कुनै मास छ भने त्यो मासले आफ्नो वरिपरि ग्रेभिटेशनल फील्ड बनाउँछ। जस्तै यो अर्थ भयो सपोज गरौँ है, अर्थले आफ्नो वरिपरि एउटा फिल्ड बनाउँछ आफ्नो मासको कारणले, र यो फिल्डलाई हामी भन्छौं ग्रेभिटेशनल फिल्ड। अब अर्थको फिल्ड भित्र यो पोइन्टमा यो अर्थको कारणले ग्रेभिटेशनल फिल्ड कतिको स्ट्रङ छ कतिको विक छ त्यो मेजर गर्ने प्यारामिटरलाई हामी के भन्छौं, फिल्ड इन्टेन्सिटी एट दैट पोइन्ट। अब मलाई अर्थको फिल्ड यहाँनिर कतिको स्ट्रङ छ कतिको विक छ त्यो फाइन्ड गर्नु छ भने यो पोइन्टमा यो अर्थको फिल्ड कतिको स्ट्रङ छ कति विक छ यहाँ मैले निकाल्न खोजे भने यहाँ म एउटा प्यारामिटर क्याल्कुलेट गर्छु र त्यो प्यारामिटरलाई हामी के भन्छौं, फिल्ड इन्टेन्सिटी। फिल्ड इन्टेन्सिटीको अर्को नाम फिल्ड स्ट्रेन्थ पनि हो। जस्तै ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भन्नु र ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थ भन्नु एउटै कुरो हो। त कुनै पार्टिकुलर पोइन्टमा अर्थको फिल्ड इन्टेन्सिटी निकाल्नुको मतलब हो त्यहाँ फिल्डको स्ट्रेन्थ क्याल्कुलेट गर्न खोजे हो। अब यो फिगरमा हेरौं, यो फिगरमा यो स्फेयर भनेको अर्थ हो, अर्थको मास m छ र रेडियस r छ, अर्थको सेन्टर हामीले o सपोज गर्यौं। अब अर्थको ग्रेभिटेशनल फिल्डमा एउटा p पोइन्ट छ र यो p पोइन्ट अर्थको सेन्टरबाट स्मल r डिस्टेन्स टाढा छ र यो p पोइन्टमा अर्थको कारणले कति ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी छ त त्यो मलाई मेजर गर्नु छ। त डेफिनिसनले भनेको छ जुन पोइन्टमा फिल्ड इन्टेन्सिटी निकाल्नु छ त्यो पोइन्टमा एउटा युनिट मास राख्नु पर्यो। 1 केजी को मास यहाँ राख्नु पर्यो र 1 केजी को मासलाई यहाँ राख्यो भने यो मासलाई अर्थले आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ। त यो युनिट मासलाई अर्थले आफ्नो सेन्टरतिर जति फोर्सले एट्र्याक्ट गर्छ त्यो एट्र्याक्ट गर्ने फोर्स नै अर्थको फिल्ड स्ट्रेन्थ हो यो पार्टिकुलर पोइन्टमा। त यहाँ सजिलोको लागि हामीले के गर्यौं, यो पोइन्टमा मैले m केजी को मास राखे। अब यो m केजी को मासलाई राख्दाखेरि यो m केजी को मासलाई अर्थले आफ्नो सेन्टरतिर एट्र्याक्ट गरे कति फोर्सले, f फोर्सले एट्र्याक्ट गरे। त पहिला म युनिटरी मेथड युज गर्न चाहन्छु। यहाँ m केजी को मासलाई अर्थले आफ्नो सेन्टरतिर f फोर्सले एट्र्याक्ट गरेको हो भने त यदि m केजी को ठाउँमा यहाँ युनिट मास भइदिएको भए अर्थले आफ्नो सेन्टरतिर कति फोर्सले एट्र्याक्ट गर्थ्यो होला। त m केजी लाई f फोर्सले एट्र्याक्ट गर्छ भने युनिट मासलाई अर्थले आफ्नो सेन्टरतिर कति फोर्सले एट्र्याक्ट गर्थ्यो त त्यो f/m हुन्थ्यो। इट इज नथिङ बट युनिटरी मेथड। त अब यो युनिट मासलाई अर्थले आफ्नो सेन्टरतिर तान्ने फोर्स जुन यो f/m छ, यही f/m लाई हामी के भन्छौं, ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी र यसको सिम्बल हामी e लेख्छौं। त ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी को फर्मुला हो f/m को मतलब बेसिकली इट इज फोर्स एक्टिङ पर युनिट मास। यो चाहिँ के हो, फोर्स एक्टिङ पर युनिट मास हो। त यही कुरो यहाँ लेखिएको छ कि लेट f बी फोर्स एक्टिङ अन मास m एट पोइन्ट p and E be field intensity at same point, then यो E भनेको के भइदियो, f/m। र यसको युनिट हेर्दाखेरि फोर्सको युनिट न्यूटन छ, मासको युनिट केजी छ। त ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीको युनिट भयो न्यूटन पर केजी र यो भेक्टर क्वान्टिटी हो। ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, यो फिल्डको जति पनि इन्टेन्सिटी हुन्छ या स्ट्रेन्थ हुन्छ यो सबै भेक्टर क्वान्टिटी हुन्छ। त इट इज भेक्टर टुवर्ड्स द सेन्टर अफ अर्थ। यो पोइन्टमा अर्थको जुन ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी यो ई छ, यो भनेको युनिट मासमा लाग्ने फोर्स हो र यो पोइन्टमा ई को डाइरेक्सन कता हुन्छ, अर्थको सेन्टरतिर। यहाँ मैले पी पोइन्ट लिए त फिल्डको डाइरेक्सन अर्थको सेन्टरतिर छ। यदि मैले यहाँनिर कुनै पी पोइन्टमा ई निकाले भने यो ई को डाइरेक्सन फेरि अर्थको सेन्टरतिर हुन्छ। फेरि यता कुनै पोइन्टमा निकाल्न खोज्यो भने ई को डाइरेक्सन फेरि अर्थको सेन्टरतिर हुन्छ। जुन पोइन्टमा फिल्ड निकालिन्छ त्यो पोइन्टबाट अर्थको सेन्टरतिर यसको डाइरेक्सन हुन्छ। को मतलब एउटा पोइन्ट मास यदि लियो भने रेडियली इनवर्ड डाइरेक्सनमा हुन्छ, डिफरेन्ट पोइन्टको ओरिएन्टेसन अनुसार। त यो थियो ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीको बेसिक डेफिनेसन। अब फर्दर जाउँ यसमा क्याल्कुलेसनतिर। त यो पोइन्टमा ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी यदि E हो भने त यो E भनेको
यो पोइन्टमा राखेको यो m kg को मासमा कति फोर्स लाग्यो अर्थको कारणले, त्यो फोर्सलाई यही मासले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। त यो F जुन छ यो बडी र यो बडीको बीचको एट्र्याक्सन फोर्स हो। त यो F भनेको क्यापिटल M र स्मल m को बीचको एट्र्याक्सन फोर्स हो भने त युनिभर्सल ल यदि मैले अर्थ र यो पोइन्ट मासको बीचमा युज गरिदियो भने यो F को भ्यालु कति आउँछ, देन दिस विल बी G टाइम्स m1 into m2 divided by distance square। त यसको सेन्टर देखि यहाँसम्मको डिस्टेन्स कति भयो, r स्क्वायर, यो भयो फोर्स को भ्यालु, एन्ड दिस टर्म इज डिवाइडेड बाई स्मल m। त यो मास र मास क्यान्सल गर्न मिल्छ। त ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी को फर्मुला भइदियो Gm बाई r स्क्वायर, को मतलब अर्थ को सेन्टरबाट स्मल r डिस्टेन्स टाढा p पोइन्टमा अर्थ को फिल्ड इन्टेन्सिटी कति छ, त्यसको फर्मुला भयो Gm बाई r स्क्वायर। र यो m भनेको अर्थ को मास हो। र याद राख्ने यो न्युमेरिकल प्रब्लममा ठाउँ ठाउँमा युज भइराखेको हुन्छ। अर्थ को मास हुन्छ 6 into 10 to the power 24 kg। पछि यो न्युमेरिकलहरुमा युज हुन्छ यो भ्यालु। कुनै क्वेशनमा अर्थ को मास दिएको पनि हुन सक्छ, कुनैमा नदिएको पनि हुन सक्छ। त जुनमा दिएको छैन अन्डरस्टुड हुन्छ, यसको भ्यालु यति हो भनेर आफूले याद राख्नुपर्छ। अब यो फर्मुलाबाट आएको कन्क्लुजन हेरौँ। अर्थ को जुन ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी अहिले हामीले क्याल्कुलेट गर्यौं, यो E भनेको यो P पोइन्ट को त हो, तर यो P पोइन्ट अर्थ को सर्फेस भन्दा बाहिर छ। त अर्थ को सर्फेस भन्दा बाहिर छ भने यो G र M भन्ने टर्म्स त कन्स्ट्यान्ट छ। त यो कन्स्ट्यान्ट क्वान्टिटीलाई यदि मैले इक्वेसनबाट बाहिर झिक्दियो भने यहाँ रिलेसन आउँछ E प्रोपोर्शनल टु 1 बाई r स्क्वायर, को मतलब आउटसाइड द अर्थ सर्फेस ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीले इन्भर्स स्क्वायर ल फलो गर्छ। अब यदि मैले इन्फिनिटीमा निकाल्न खोज्यो भने एट इन्फिनिटी, को मतलब अर्थ को सेन्टरबाट धेरै टाढा इन्फिनिटीमा अर्थ को ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी निकाल्न खोज्यो भने दिस r टेन्ड्स टु इन्फिनिटी भइदिन्छ। त यहाँ r को ठाउँमा इन्फिनिटी लेखिदियो भने फिल्ड इन्टेन्सिटी एट इन्फिनिटी कति हुन्छ, 0। त अर्थ को ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी इन्फिनिटीमा कति हुन्छ, 0, को मतलब अर्थ को सर्फेसमा यसको भ्यालु म्याक्सिमम हुन्छ। तर सर्फेसबाट बाहिर आउटसाइड गयो भने इन्भर्स स्क्वायर ल अनुसार यो डिके हुँदै हुँदै गएर इन्फिनिटीमा यसको भ्यालु के हुन्छ, 0। सिमिलरली यदि मैले अर्थ को सर्फेसमा निकाल्न खोजे भने के हुन्छ, एट अर्थ सर्फेस, को मतलब इफ दिस स्मल r इज इक्वल्स टु क्यापिटल R। त अब यदि यो P पोइन्ट अर्थ को सर्फेसमा भइदियो भने सेन्टर देखि त्यो P सम्मको जुन डिस्टेन्स स्मल r थियो त्यो ठ्याक्क अर्थ को रेडियस सित के हुन गयो, इक्वल। त अर्थ को सर्फेसमा फिल्ड इन्टेन्सिटी कति छ, त अर्थ को सर्फेसमा सिम्पली भयो फर्मुला Gm बाई स्मल r को स्क्वायर अघि थियो, अब स्मल r के सित इक्वल भइदियो क्यापिटल R सित, त यो भयो Gm बाई r स्क्वायर। र यो अर्थ को सर्फेसमा जुन यो फिल्ड इन्टेन्सिटी को फर्मुला छ, यो फर्मुलालाई म अझ एउटा अर्को फर्ममा लगिदिन्छु जुन हामी अब्जेक्टिभ क्वेशन्स को न्युमेरिकल अब्जेक्टिभ क्वेशन्सलाई सल्भ गर्नको लागि युज गर्छौं। जस्तै E एट सर्फेस लेख्यो, त E एट सर्फेस लेख्दाखेरि दिस इज Gm बाई क्यापिटल R स्क्वायर। र 10 क्लास तिर पढ्यो होला, क्यापिटल G र स्मल g को रिलेसन पढ्यो होला। त स्मल g र क्यापिटल G हामीले रिलेसन निकाल्दाखेरि स्मल g जुन एक्सिलरेसन ड्यू टु ग्राभिटी छ त्यो g भनेको Gm बाई के हुन्छ, r स्क्वायर। त अर्थ को ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी अर्थ को सर्फेसमा जति छ त्यो भनेको यो पार्टिकुलर पोइन्ट को अर्थ को एक्सिलरेसन ड्यू टु ग्राभिटी सित के हुँदो रहेछ, इक्वल। को मतलब एट अर्थ सर्फेस gravitational field intensity is numerically equal with acceleration due to gravity। यो एउटा इम्पोर्टेन्ट रिजल्ट हो। अब अर्थ को सर्फेसमा जुन यो फिल्ड छ यसलाई एक स्टेप म अझ सिम्प्लिफाई गरिदिन्छु। यो G बाई r स्क्वायर भयो, सरी दिस इज G बाई r स्क्वायर इन्टु यो अर्थ को मास हो। अर्थ को मास भनेको अर्थ को भोल्युम इन्टु डेन्सिटी, र अर्थ को एभरेज डेन्सिटी म रो मान्दैछु, कन्स्ट्यान्ट मान्दैछु। सपोज गरेर अर्थ को एभरेज डेन्सिटी कति छ, रो। त यो मास को ठाउँमा हामी कति लेख्न सक्छौं, अर्थ को भोल्युम इन्टु डेन्सिटी। त अर्थ स्फियर हो, त्यसको भोल्युम कति भयो, 4/3 पाई r क्यूब इन्टु रो। यो r स्क्वायर यो क्यूब सित क्यान्सल भयो। त अर्थ को जुन सर्फेसमा ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी छ त्यसको अर्को फर्मुला लेख्न मिल्छ, दिस इज 4/3
पाई जी आर रो यो पनि एउटा इम्पोर्टेन्ट फर्मुला हो दुईटा प्लानेटको ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीको रेशियो निकाल्दाखेरि दुईटा प्लानेटको रेडियसको रेशियो दिएको हुन सक्छ यिनीहरूको डेन्सिटीको रेशियो दिएको हुन सक्छ त यो फर्मुलामा राखेर एउटाको फिल्ड इन्टेन्सिटी यदि नोन छ भने अर्कोको फिल्ड इन्टेन्सिटी क्याल्कुलेट गर्न सकिन्छ यसको रेशियो युज गरेर यो केही बेसिक इन्फर्मेसन थियो ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीको बारेमा अब आउटसाइड gm by small r स्क्वायर सर्फेसमा gm by capital R स्क्वायर भनेको रेडियस अफ अर्थको स्क्वायर अब भित्रपट्टि गयो भने अर्थको ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी कति हुन्छ अब भित्रपट्टिको निकाल्न त्यति सजिलो छैन यसको लागि एउटा न्यू कन्सेप्ट म यहाँ डिस्कस गर्छु गॉस थ्योरम ग्रेभिटेशनमा गॉस थ्योरम युज गरेर हामी यसको इन्टर्नल पोइन्टमा फिल्ड इन्टेन्सिटी कति हुन्छ त्यो क्याल्कुलेट गर्छौं त पहिला ग्रेभिटेशनको गॉस थ्योरमको स्टेटमेन्ट जुन छ त्यसमा त म एकछिन पछि आउँला पहिला ग्रेभिटेशनल फ्लक्स के हो त्यो बुझौं र ग्रेभिटेशनल फ्लक्सको युज गरेर हामी के गर्छौं ग्रेभिटेशनको गॉस थ्योरमको स्टेटमेन्ट ल्याउँछौं त अर्को हेडिङ छ दिस इज ग्रेभिटेशनल फ्लक्स अब ध्यान दिने फ्लक्स भनेको सबैको माइन्डमा यो कुरो घुमिरा होला नम्बर अफ लाइन्स अफ फोर्सेस पासिङ थ्रु द गिवन क्रस सेक्सनल एरिया मेकिङ एंगल 90 डिग्री जुनसुकै फ्लक्स होस् सबैको एउटै डेफिनेसन हो जस्तै हामी पढ्छौं इलेक्ट्रिक फ्लक्स भनेको के हो त यो एउटा क्रस सेक्सनल एरिया छ यो क्रस सेक्सनल एरियासित 90 डिग्रीको एंगल बनाएर कतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स पास भयो यसलाई हामी के भन्छौं इलेक्ट्रिक फ्लक्स सिमिलरली म्याग्नेटिक फ्लक्सको डेफिनेसन हामी के लेख्छौं त यो क्रस सेक्सनल एरियासित 90 डिग्रीको एंगल बनाएर कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भयो त्यसलाई हामी के भन्छौं म्याग्नेटिक फ्लक्स एक्ज्याक्टली सेम ग्रेभिटेशनल फ्लक्स पनि हुन्छ यो क्रस सेक्सनल एरिया छ र यो एरियाबाट 90 डिग्रीको एंगल बनाएर कतिवटा ग्रेभिटेशनल लाइन्स अफ फोर्स पास भयो यसलाई हामी भन्छौं ग्रेभिटेशनल फ्लक्स भन्छौं त्यसको डेफिनेसन भयो इट इज टोटल नम्बर अफ ग्रेभिटेशनल लाइन्स अफ फोर्सेस पासिङ नर्मल्ली थ्रु द गिवन क्रस सेक्सनल एरिया इट इज टोटल नम्बर लेखौं इट इज टोटल नम्बर अफ ग्रेभिटेशनल लाइन्स अफ फोर्सेस मैले सर्टकटमा GLF लेखे इट इज टोटल नम्बर अफ ग्रेभिटेशनल लाइन्स अफ फोर्सेस पासिङ नर्मल्ली थ्रु गिवन क्रस सेक्सनल एरिया थ्रु गिवन एरिया लेख्दा पनि हुन्छ अब यो त भयो फिजिकल मिनिङ वाला डेफिनेसन म्याथमेटिकल डेफिनेसन के हो त्यो हेरौं अब जस्तै इलेक्ट्रिक फ्लक्स भनेको इलेक्ट्रिक फिल्ड र एरियाको डट प्रोडक्ट हो म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक फिल्ड र एरियाको डट प्रोडक्ट हो एक्ज्याक्टली सेम ग्रेभिटेशनल फ्लक्स भनेको ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी र एरिया भेक्टरको डट प्रोडक्ट हो इट इज डट प्रोडक्ट अफ electric field it is dot product of gravitational field अब ध्यान दिने ग्रेभिटेशनल फिल्ड भनेको म कमनली युज गरिराखेको हुन्छु यो आफैले बुझ्ने कि यदि मैले ग्रेभिटेशनल फिल्ड भनिरहेको छु भने बुझ्ने ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीलाई नै मैले सर्टकटमा ग्रेभिटेशनल फिल्ड लेखिरहेको हुन्छु त इट इज डट प्रोडक्ट अफ ग्रेभिटेशनल फिल्ड विथ एरिया भेक्टर ग्रेभिटेशनल फिल्ड विथ एरिया भेक्टर यसको फिगरबाट क्लियर हुन्छ जस्तै मान यो एउटा एरिया छ यो सर्कल हो यसरी मान्न सकिन्छ जस्तै स्पेसमा मैले एउटा सर्कल बनाए यसरी अब यो इमेजिनरी सर्कल यो भर्टिकल सर्कल हो र यो एरिया भेक्टरको डाइरेक्सन कता हुन्छ त रुल छ यो गसले नै बनाएको रुल हो कि कुनै एरिया छ जस्तै यो एउटा होरिजेन्टल सर्फेस छ अब यो होरिजेन्टल सर्फेस मानौ रेक्टेंगुलर शेपको छ भने यसको लेन्थ L होला ब्रेथ कति होला B त एरिया भनेको के हो त लेन्थ इन्टु ब्रेथ भेरी सिम्पल तर एरिया यो सर्फेस एरिया लेन्थ इन्टु ब्रेथ हो तर एरिया भेक्टरको डाइरेक्सन कता हुन्छ त जुन फेस छ नि जुन फेसमा यो एरिया बनिया छ त्यो फेससित परपेन्डिकुलर हुन्छ अब जस्तै यस्तो होरिजेन्टल सर्कल छ अब यो फिगरमा मैले यसरी देखाएको छु एउटा यो भर्टिकल सर्कल छ त यो भर्टिकल सर्कल छ त यो सर्कलको एरियाको डाइरेक्सन कता होला त यसको जुन यो सर्फेस छ यो एरिया यो सर्फेस सित परपेन्डिकुलर आउटवर्ड हुन्छ त यो सर्कल भयो यो एरिया पाई r स्क्वायर होला तर यो एरिया भेक्टरको डाइरेक्सन कता होला त दिस इज द डाइरेक्सन अफ एरिया भेक्टर को मतलब यो फेस सित अब जस्तै यो व्हाइट बोर्ड पनि एउटा एरिया हो
यो एरियाको डाइरेक्सन कता होला त यो फेससित परपेन्डिकुलर यसरी आउटवर्ड डाइरेक्सनमा हुन्छ। त मैले यसरी भर्टिकल सर्कल लिए त यो सर्कलकोले त यतातिर फेस गर्दैछ त यो सर्फेससित परपेन्डिकुलर यतातिर भयो एरिया भेक्टर। अब मानौ यो क्रस सेक्सनबाट ग्रेभिटेशनल लाइन्स अफ फोर्स यो डाइरेक्सनमा पास हुँदैछ। दिस इज ग्रेभिटेशनल लाइन्स अफ फोर्स को मतलब ग्रेभिटेशनल फिल्ड यसरी नम्बर अफ लाइन्स अफ फोर्स होला यसरी प्यारलेल यसरी पास भइरहेछ। मैले एक्जाम्पलको लागि एउटा देखाएँ त यहाँबाट ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी यो डाइरेक्सनमा सो गरिएको छ र यो ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी र एरिया भेक्टरको बीचको एंगल कति देखियो थीटा। त अब योबाट टोटल ग्रेभिटेशनल फ्लक्स कति पास भयो त ग्रेभिटेशनल फ्लक्स भनेको फिल्ड र एरियाको के हुनुपर्छ डट प्रोडक्ट। दिस इज phi is equals to E vector dot कति भयो A vector। अब यो A dot B को फर्ममा छ त A dot B को फर्मुलामा ओपन गरिदियो भने यो AB cos थीटा त्यसलाई के लेख्न सकिन्छ EA into cos थीटा। र यसैमा स्पेशल केसमा बनाइदिन्छु कि यदि यो फिल्ड भेक्टर र एरिया भेक्टर प्यारलल छ भने यस्तो बेलामा थीटा कति डिग्री भयो 0 त cos 0 को भ्यालु कति हुन्छ 1। त यो केसमा ग्रेभिटेशनल फ्लक्स को फर्मुला कति हुने भए दिस इज E into A र ध्यान दिने यो फ्लक्स स्केलर क्वान्टिटी हुन्छ। यहाँ स्पेशल नोट छ जुनसुकै फ्लक्स होस् इलेक्ट्रिक फ्लक्स ग्रेभिटेशनल फ्लक्स म्याग्नेटिक फ्लक्स जुनसुकै फ्लक्स होस् फ्लक्स चाहिँ कुन क्वान्टिटी हो यो स्केलर क्वान्टिटी हुन्छ। तर फ्लक्स डेन्सिटी भेक्टर हो फेरि ग्रेभिटेशनल फ्लक्स इज स्केलर बट ग्रेभिटेशनल फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। म्याग्नेटिक फ्लक्स इज स्केलर बट म्याग्नेटिक फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। इलेक्ट्रिक फ्लक्स इज स्केलर बट इलेक्ट्रिक फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। त जे होस् यहाँनिर हामीले के गर्यौं ग्रेभिटेशनल फ्लक्स भनेको ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी र एरिया भेक्टरको डट प्रोडक्ट हो र यदि यो दुईटा भेक्टर प्यारलल छ भने फ्लक्सको फर्मुला प्रुभ गर्यो सीधा E into A। अब फ्लक्स डिफाइन भइसकेको छ अब खाली डिफाइन गर्नुपर्ने छ गॉस थ्योरमलाई। त अब ध्यान दिने गॉस थ्योरम जुन हाम्रो ग्रेभिटेशनमा छ यसको स्टेटमेन्टमा जानुभन्दा पहिला एकचोटि ग्रेभिटेशन र इलेक्ट्रोस्ट्याटलाई कम्पेयर गरेर हेरौँ। ग्रेभिटेशनमा दुईटा मासको बीचको जुन ग्रेभिटेशनल एट्र्याक्सन फोर्स छ यो भनेको F इक्वल्स टु G टाइम्स m1 into m2 डिवाइडेड बाइ डिस्टेन्स स्क्वायर र यसकै एनालोजी इलेक्ट्रोस्ट्याटिक्समा दुईटा चार्ज पार्टिकलको बीचको जुन कोलम्स फोर्स हुन्छ यसको फर्मुला छ F इक्वल्स टु K टाइम्स Q1 into Q2 डिवाइडेड बाइ डिस्टेन्स स्क्वायर। अब कम्पेयर गरौँ यहाँ m1 m2 मास छ भने मासको ठाउँ यहाँ कसले लिन्छ चार्जले। त यसबाट एउटा टेक्निक हामी यो तयार पार्छौँ कि धेरै यस्तो प्रब्लमहरू हामी पछि फेस गर्छौँ कि इलेक्ट्रोस्ट्याटिक्सको फर्मुला थाहा छ अब ग्रेभिटेशनको फर्मुला थाहा छैन। त यसको लागि यदि इलेक्ट्रोस्ट्याटिक्सको फर्मुला थाहा छ भने त्यहीबाट कपी गरेर ग्रेभिटेशनको लेख्न मिल्छ र यदि ग्रेभिटेशनको फर्मुला थाहा छ भने त्यहीबाट कपी गरेर इलेक्ट्रोस्ट्याटको लेख्न मिल्छ। त कपी गर्ने तरिका यो छ कि जहाँ जहाँ ग्रेभिटेशनमा मास देख्छ इलेक्ट्रोस्ट्याटको फर्मुला बनाउनु छ भने मासको ठाउँमा चार्ज लेखिदेऊ र ग्रेभिटेशनमा जहाँ जहाँ यो युनिभर्सल कन्स्ट्यान्ट G देख्छ त्यसको ठाउँमा चाहिँ यो कन्स्ट्यान्ट के लेखिदेऊ अनि ठ्याक्क इलेक्ट्रोस्ट्याटको फर्मुला बन्न जान्छ। अब जस्तै यो दुईटालाई कम्पेयर गर्दाखेरि मासको एनालोजी के छ चार्ज त यो जुन युनिभर्सल कन्स्ट्यान्ट G छ यसको एनालोजी चाहिँ के हो यो क्यापिटल के हो को मतलब दिस G इज इक्विभ्यालेन्ट टु K। अब G के को इक्विभ्यालेन्ट भयो K को त अब यसको मतलब भयो K भनेको हो के भनेको 1/4 पाई एप्सिलम नट हो एप्सिलम नट परमिटिभिटी अफ फ्री स्पेस। त K को ठाउँमा यदि मैले 1/4 पाई एप्सिलम नट लेखिदियो भने दिस 1/4 पाई एप्सिलम नट विल बी इक्विभ्यालेन्ट टु क्यापिटल G। अब 1/एप्सिलम नट इक्विभ्यालेन्ट टु के होला त्यसलाई क्रस मल्टिप्लिकेसन गरिदेऊ त 1/एप्सिलम नट विल बी इक्विभ्यालेन्ट टु अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि एप्सिलम नटलाई यतै राखौँ 4 पाईले उता पठाइदियो भने यो कति हुन्छ 4 पाई G। एकदमै मार्क गर्ने कुरो हो यो। इलेक्ट्रोस्ट्याटिक्समा जहाँ जहाँ 1/एप्सिलम नट देख्छ ग्रेभिटेशनमा यसको ठाउँमा 4 पाई G लेखिदियो भने ग्रेभिटेशनको फर्मुला आउँछ। अब गॉस थ्योरम ग्रेभिटेशनको के होला स्टेटमेन्ट त लजिकली सोचौ इलेक्ट्रोस्ट्याटिक्सको गॉस थ्योरमले भन्छ कुनै पनि क्लोज सर्फेसबाट पास हुने टोटल इलेक्ट्रिक फ्लक्स भनेको Q नेट बाई कति हुन्छ एप्सिलम नट। त ग्रेभिटेशनमा के होला यसको स्टेटमेन्ट हेरौँ
कुनै पनि क्लोज सर्फेसबाट पास हुने टोटल ग्रेभिटेशनल फ्लक्स भनेको चार्ज छ त चार्जको ठाउँ त मासले लिन्छ त यहाँ के लेख्नु पर्यो m नेट नेट मास डिभाइडेड बाइ m नेट अनि डिभाइडेड बाइ के हो एप्सिलन नट त अब सोचौं त यो q नेट बाइ एप्सिलन नट छ त यहाँनिर 1 बाइ एप्सिलन नट हो त 1 बाइ एप्सिलन नट को ठाउँमा हामी के लेख्न सक्छौं 4 पाइ जी तो दिस चार्ज नेट डिवाइडेड बाई एप्सिलन नट को मतलब 1 बाई एप्सिलन नट तो 1 बाई एप्सिलन नट लाई कसले रिप्लेस गर्दिने 4 पाई जी ले तो इन्टु यहाँ के लेख्न मिल्छ 4 पाई जी तो यो गॉस थ्योरम तयार भयो ग्रेभिटेशन को तो ग्रेभिटेशन को गॉस थ्योरम को स्टेटमेंट यो भयो कि टोटल ग्रेविटेशनल फ्लक्स पासिंग थ्रू अ क्लोज सर्फेस इज नेट मास टाइम्स 4 पाई जी को मतलब कुनै क्लोज सर्फेस भित्र नेट मास कति छ त्यो नेट मासलाई 4 पाई जी ले मल्टिप्लाई गरिदियो भने त्यो क्लोज सर्फेस को जुन सर्फेस छ गॉसियन सर्फेस छ त्योबाट पास हुने टोटल ग्रेविटेशनल फ्लक्स थाहा हुन्छ को मतलब यहाँनिर 1 बाइ एप्सिलन नट थियो त्यो एप्सिलन नट को ठाउँमा यहाँ कति भइदियो 4 पाई जी र यहाँ क्यू नेट थियो त यहाँ कति भइदियो एम नेट त यसरी इलेक्ट्रोस्टेट को हेल्पले हामीले ग्रेभिटेशन को गॉस थ्योरम को स्टेटमेंट तयार गर्यौं त अब स्टेटमेंट आयो गॉस थ्योरम को गॉस थ्योरम इसको स्टेटमेंट भयो टोटल ग्रेविटेशनल फ्लक्स passing through a closed surface is 4 pi z times net mass within it. अब यसलाई मैथमेटिकल फर्म में यदि लेख्न चाहन्छु भने टोटल ग्रेविटेशनल फ्लक्स कति पास भयो कुनै क्लोज सर्फेस यो क्लोज सर्फेसलाई नै गॉसियन सर्फेस पनि भन्छ त क्लोज सर्फेस को मतलब यो अंडरस्टुड हुनु पर्यो इट इज गॉसियन सर्फेस त टोटल ग्रेविटेशनल फ्लक्स कति पास भयो गॉसियन सर्फेसबाट त यो 4 पाई जी टाइम्स नेट मास इनसाइड दैट क्लोज सर्फेस यो गॉस थ्योरम को स्टेटमेंट हो ग्रेविटेशनमा अब कुरो आयो गॉस थ्योरम को स्टेटमेंट यसले के हेल्प गर्छ हामीलाई त धेरै कुरो सजिलो बनाउँछ यसले जस्तै इलेक्ट्रोस्टैटमा हामी गॉस थ्योरम पढ्छौं त गॉस थ्योरम को यूज के को लागि गर्छौं त धेरै यूज छ फिल्ड को इंटेंसिटी निकाल्छौं जस्तै इलेक्ट्रोस्टैटिक्समा गॉस थ्योरम को यूज गरेर चार्ज गरेको कुनै एउटा मेटल को स्फियर छ भने योबाट r डिस्टेंस टाढा यहाँ इलेक्ट्रिक फिल्ड इंटेंसिटी कति छ यो क्याल्कुलेट गर्नको लागि गॉस थ्योरम यूज गर्छौं अब यो कंडक्टिंग स्फियर को मा पनि यूज हुन्छ नन कंडक्टिंग स्फियर को पनि फिल्ड इंटेंसिटी निकाल्नको लागि हामी निकाल्छौं जस्तै कुनै चार्ज गरेको एउटा प्लेन शीट छ त यो प्लेन शीटबाट r डिस्टेंस टाढा यहाँनिर इलेक्ट्रिक फिल्ड इंटेंसिटी कति छ त्यो निकाल्नको लागि पनि हामी के गर्छौं गॉस थ्योरम यूज गर्छौं चार्ज गरेको कुनै एउटा हलो स्फियर छ त हलो स्फियर को कारणले यो यसको सेन्टरबाट r डिस्टेंस टाढा p पोइन्टमा इलेक्ट्रिक फिल्ड इंटेंसिटी कति छ यो क्याल्कुलेट गर्नको लागि पनि हामी के गर्छौं गॉस थ्योरम भनेको थेवरै क्याल्कुलेसन छ गॉस थ्योरम को र यहाँ ग्रेभिटेशनमा पनि हामी सेम कुरो युज गर्छौं जस्तै कुनै सॉलिड स्फियर छ त सॉलिड स्फियर को ग्रेविटेशनल फिल्ड इंटेंसिटी यसको सेन्टरबाट r डिस्टेंस टाढा एक्सटर्नल पोइन्टमा ग्रेविटेशनल फिल्ड इंटेंसिटी कति छ त्यो क्याल्कुलेट गर्छु गॉस थ्योरम को यूज गरेर त्यसको सरफेसमा कति छ त्यसको इंटरनल पोइन्टमा कति छ हलो स्फियर को मा यूज गर्न सक्छौं यो गॉस थ्योरम को एप्लिकेसन हो त पहिला म फर्स्ट एप्लिकेसन यसको यूज गर्छु सॉलिड स्फियर को केसमा यो एप्लिकेसन अफ गॉस थ्योरम हो सॉलिड स्फियर अब सॉलिड स्फियर मा हामीले तीनटा पोइन्ट पढ्छौं फर्स्ट केस छ इफ दिस स्मॉल r इज ग्रेटर देन कैपिटल R को मतलब गॉस थ्योरम को यूज गरेर सॉलिड स्फियर को ग्रेविटेशनल फिल्ड इंटेंसिटी निकाल्नु पर्ने छ एउटा स्पेशल पोइन्टमा जुन पोइन्ट सॉलिड स्फियर को सरफेस भन्दा कता छ बाहिर छ एक्सटर्नल पोइन्टमा यो सॉलिड स्फियर भनेको अर्थलाई नै भन्ठाने हुन्छ जस्तै यो अर्थ हो रियलमा अर्थ स्फेरिकल शेपको छैन पर्फेक्टली स्फेरिकल तर सजिलोको लागि हामी के मान्छौं स्फेरिकल शेप नै मान्ने छौं जस्तै यो अर्थ भयो एउटा सॉलिड स्फियर छ यसको मास m छ र यसको रेडियस r छ अब यसको सेन्टरबाट स्मल r डिस्टेंस टाढा यो p पोइन्टमा यो सॉलिड स्फियर को कारणले p पोइन्टमा ग्रेविटेशनल फिल्ड इंटेंसिटी कति होला
त यो पोइन्टमा हामीले निकालिरहेछौँ गॉस थ्योरमको युज गरेर। त याद गरौँ गॉस थ्योरमको युज गरेर कुनै पार्टिकुलर पोइन्टमा फिल्ड निकाल्नु छ भने यसको टेक्निक के छ, इलेक्ट्रोस्ट्याटिक्सको टेक्निक रिकल गरौँ। जुन पोइन्टमा फिल्ड निकाल्नु पर्ने छ त फर्स्ट स्टेपमा हामी यो गर्छौं कि जुन पोइन्टमा फिल्ड निकाल्नु पर्ने छ स्फियरको सेन्टरदेखि त्यहाँसम्मको डिस्टेन्सलाई रेडियस मानेर यो स्फियरलाई कभर हुने एउटा इमेजिनरी स्फियर ड्र गर्छौं र यो इमेजिनरी स्फियरलाई हामी के भन्छौं, गॉसियन स्फियर। त यहाँ पनि यो डिस्टेन्सलाई रेडियस मानेर मैले एउटा इमेजिनरी स्फियर ड्र गर्दैछु। यो स्फियर यस्तो हुनुपर्छ कि यो जसको फिल्ड निकाल्दैछ त्यो स्फियर भित्र पर्नुपर्छ कम्प्लिटली। त आरलाई रेडियस मानेर एउटा इमेजिनरी स्फियर मैले बनाए। त सपोज गरौँ यो यस्तो टाइपको स्फियर भयो र यो स्फियरलाई भन्छ गॉसियन सर्फेस। स्फियरलाई घेर्ने एउटा ठूलो स्फियर छ, हाइपोथेटिकल स्फियर। अब सोच अर्थ छ त यो स्फियरको सबै स्फियरको सर्फेसमा पर्ने सबै पोइन्ट सेन्टरबाट आर डिस्टेन्स टाढा छ। यो पोइन्ट सेन्टरबाट आर छ भने यहाँ पनि कुनै पोइन्ट लियो भने सेन्टरबाट आर डिस्टेन्स टाढा, यहाँको पोइन्ट पनि आर डिस्टेन्स टाढा एन्ड सो अन। यो सर्फेसमा पर्ने सबै पोइन्ट स्फियरको सेन्टरबाट कति टाढा छ, आर डिस्टेन्स टाढा छ। त अभियसली फिल्डको म्याग्निट्युड पनि सेम होला। यो पोइन्टमा यदि यो मासको कारणले फिल्ड ई छ भने यहाँ पनि ई नै होला, यहाँ पनि ई होला, यहाँ पनि ई होला, यहाँ पनि के होला, ई होला, बिकज दे आर इक्वल सेपरेसनमा छ सेन्टरबाट। अब गॉस थ्योरमले के भन्छ त जस्तै यो एउटा गॉसियन सर्फेस छ। अब यो गॉसियन सर्फेसबाट पास हुने जति पनि ग्रेभिटेशनल लाइन्स अफ फोर्स होला, जस्तै यो क्लोज सर्फेस छ, यो क्लोज सर्फेसबाट अर्थको ग्रेभिटेशनल फिल्ड त अर्थको सेन्टरतिर हुन्छ। त बाहिरबाट यसरी केही ग्रेभिटेशनल लाइन्स अफ फोर्स पास भइरहेछ, अर्थको सेन्टरतिर गइरहेछ। त अर्थको सेन्टरतिर जाने यो जति पनि ग्रेभिटेशनल लाइन्स अफ फोर्स छ यो स्फियरसित 90 डिग्रीको एंगल बनाएर गइरहेछ यहाँ, किनभने यो रेडियली इनवर्ड छ र रेडियसले यो सर्फेससित टेन्जेन्टसित कति एंगल बनाउँछ, 90 डिग्री। त 90 डिग्रीमा यो सबै लाइन्स अफ फोर्स अर्थको सेन्टरतिर गइराखेको छ भने यो क्लोज सर्फेसबाट कति फ्लक्स पास हुन्छ त टोटल फ्लक्स। गॉस थ्योरमले के भन्छ, कुनै पनि क्लोज सर्फेसबाट पास हुने टोटल ग्रेभिटेशनल फ्लक्स भनेको 4 पाई जी टाइम्स यो सर्फेस भित्रको टोटल मास। त यो सर्फेस भित्रको टोटल मास भनेको यो सलिड स्फियरको मास त हो नि। त यो कति भयो, क्यापिटल एम भयो। फेरि हामीले ग्रेभिटेशनल फ्लक्समा यो प्रुफ गरेका थियौं कि यो फ्लक्स भनेको ई इन्टु ए हुन्छ, ई इन्टु ए। त्यसको ठाउँमा मैले ई इन्टु ए लेखेँ, इज इक्वल्स टु 4 पाई जी इन्टु के हुन्छ, एम। र यो जुन ई हो यो कहाँनिरको ई हो त जुन गॉसियन स्फियर बनाएको छ त्यो स्फियरको सर्फेसमा पर्ने ई को भ्यालु हो। यो स्फियरको सर्फेसमा पर्ने ई को भ्यालु हो। त दिस ई इज इक्वल्स टु ए। ए भनेको अब यो कसको एरिया लिने त यो एरिया भनेको यो गॉसियन सर्फेसको एरिया लिने। त गॉसियन सर्फेस त एउटा स्फियर हो। त स्फियरको एरिया कति हुन्छ, 4 पाई इन्टु आर स्क्वायर। र यो ठूलो स्फियर डटेड स्फियरको एरिया लिनु छ भने यसको रेडियस कति छ, स्मल आर। त्यसलाई हामी के लेख्न सक्छौं, 4 पाई इन्टु आर स्क्वायर एन्ड दिस विल बी 4 पाई जी इन्टु क्यापिटल एम। अब यो 4 पाई क्यान्सल भयो। त ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भयो जीएम बाई आर स्क्वायर र यो पनि इन्भर्स स्क्वायर लकै रिलेसन सो गर्यो र हाम्रो एक्सपेक्टेसन पनि यही थियो। डेफिनेसन मेथडमा हामीले पढेका थियौं कि अर्थको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा एक्सटर्नल पोइन्टमा अर्थको ग्रेभिटेशनल फिल्ड कति हुन्छ, जीएम बाई आर स्क्वायर। अब यो त फर्स्ट केस थियो। सेकेन्ड केसमा म लिन्छु कि इफ दिस स्मल आर इज इक्वल्स टु क्यापिटल आर को मतलब अर्थको सर्फेसमा कति हुन्छ ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी। त यो सलिड स्फियरको सर्फेसमा लियो भने अब यो डिस्टेन्सलाई रेडियस मान्छौं र यसलाई रेडियस माने एउटा गॉसियन स्फियर बनायो भने ठ्याक्कै यो सलिड स्फियरमा ओभरल्याप हुन्छ र यो गॉसियन स्फियर जुन बन्यो यहाँबाट कतिवटा ग्रेभिटेशनल लाइन्स अफ फोर्स पास हुन्छ त्यो निकाल्न खोज्यो भने त यहाँनिर फिल्ड इन्टेन्सिटी कति छ त्यो युज हुन्छ र त्यो फिल्ड भनेको कहाँ हुन्छ, अर्थको सर्फेसको फिल्ड हुन्छ। त अघि जस्तै यहाँ यो फर्मुला फाइ टोटल युज गर्यो भने 4 पाई जी इन्टु एम नेट र अर्थ यो सलिड स्फियर र गॉसियन स्फियर एउटै स्फियर हुने भएकोले त त्यो भित्र पर्ने टोटल मास भनेको स्टिल त्यही क्यापिटल एम भयो। तर गॉसियन सर्फेसको एरिया लेख्दाखेरि गॉसियन सर्फेसको एरिया लेख्दाखेरि यो स्फियरको सर्फेस एरिया कति छ त यो स्फियरको त रेडियस यो क्यापिटल आर हो सलिड स्फियरको। त यहाँ कति भइदिन्छ
4 पाई कैपिटल आर स्क्वायर इज इक्वल्स टू 4 पाई जी इन्टु कति भयो कैपिटल एम र यो 4 पाई क्यान्सल गरिदियो भने ई इक्वल्स टू कति भयो जीएम बाई आर स्क्वायर। त यो अर्थको सर्फेसमा ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी जीएम बाई आर स्क्वायर हुन्छ। यो चाहिँ अघि हामीले डेफिनेसनमा पनि प्रुफ गरेका थियौं र गॉस थ्योरमको हेल्पले पनि यो प्रुफ भयो। अब थर्ड केस छ, यदि म इन्टर्नल पोइन्टमा निकाल्न चाहन्छु भने त अब गॉस थ्योरमको फाइदा के छ अब बुझ्छौँ हामी। अहिलेसम्म त डेफिनेसनकै हेल्पले यो कुरो बनिराखेको थियो, त मनमा घुम्न सक्छ यो कुन अनौठो कुरो हो, तर गॉस थ्योरमको मेन युज अब छ। यदि म अर्थको सर्फेसबाट पनि अझ भित्र गए सर्टेन डेप्थमा यदि फिल्ड इन्टेन्सिटी निकाल्न खोजे भने त्यहाँनिर ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी कति छ अर्थको, त यसको लागि एउटा मात्र उपाय छ, गॉस थ्योरम नै युज गर्नुपर्छ। अब यसमा चाहिँ डाइरेक्ट या त रट्नु पर्यो या त गॉस थ्योरम युज गर्नु पर्यो। त यसको लागि थर्ड केस छ, इफ दिस स्मल आर इज लेस देन क्यापिटल आर। त यदि स्मल आर क्यापिटल आर भन्दा लेस हो भने इन्टर्नल पोइन्टमा पर्यो। त सपोज गरे यो अर्थ भयो, अलि ठुलो फिगर भयो, यसको यसमा अलि ठुलो नै बनाउनु पर्नेछ। क्यापिटल एम र क्यापिटल आर यो सलिड स्फियरको मास र रेडियसको क्रम छ। अब यसको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा यहाँनिर कुनै एउटा पी पोइन्ट छ र यो इन्टर्नल पोइन्ट हो र यो इन्टर्नल पोइन्ट पी मा यो अर्थको या सलिड स्फियरको कारणले यहाँनिर फिल्ड कति छ, त यो फिल्डको सिम्बल मैले लेखे ई, यो इनवर्ड डाइरेक्सनमा हुन्छ। अब गॉस थ्योरम अनुसार सोचौ त यहाँनिर फिल्ड निकाल्नु छ भने त सेन्टरबाट कति टाढा छ यो आर डिस्टेन्स र सेन्टरबाट जति टाढाको डिस्टेन्समा हामीलाई फिल्ड निकाल्नु पर्ने हुन्छ त्यो डिस्टेन्सलाई रेडियस मानेर हामी के गर्छौं एउटा गॉसियन स्फियर बनाउँछौं र गॉसियन स्फियर भित्र पर्ने जुन मास हुन्छ त्यसलाई हामी के भन्छौं नेट मास। अबको जुन यो हाम्रो डटेड स्फियर हो यो गॉसियन स्फियर हो र गॉसियन स्फियर भित्र त अर्थको टोटल मासै परेन। त यहाँ अब नेट मास भनेको स्फियर भित्रको मास हो, बाहिरको मास होइन। त यो भित्रको मास कति छ, त यो मासलाई मैले सपोज गरिदिए एम डैश, ठीक। त अब यो गॉसियन स्फियरबाट कतिवटा ग्रेभिटेशनल लाइन्स अफ फोर्स पास भएको होला त यसलाई हामी के भन्छौं इलेक्ट्रिक ग्रेभिटेशनल फ्लक्स। त्यो गॉसियन स्फियरबाट पास हुने फ्लक्स गॉस थ्योरम अनुसार यो फाई टोटल इज इक्वल्स टू 4 पाई जी इन्टु नेट मास विदिन इट। त यो भित्रको जुन नेट मास छ क्यापिटल एम नभएर यो त एम डैश हो र यहाँबाट कतिवटा लाइन्स अफ फोर्स पास भयो यो भनेको टोटल फ्लक्स हो र टोटल फ्लक्स भनेको अहिलेकै रुल अनुसार यसको ठाउँमा हामी कति लेख्न सक्छौं ई इन्टु ए र यो ए भनेको गॉसियन सर्फेसको एरिया हो। त यो डटेड स्फियरको एरिया भनेको 4 पाई आर स्क्वायर इज इक्वल्स टू 4 पाई जी इन्टु एम डैश एन्ड दिस ई इन्टु ए भनेको यसको एरिया कति, त यसको रेडियस त स्मल आर छ, त यसको सर्फेस एरिया कति हुन गयो 4 पाई आर स्क्वायर इज इक्वल्स टू 4 पाई जी इन्टु नेट मास। अब यो 4 पाई क्यान्सल भयो, त ई इज इक्वल्स टू जी एम डैश बाई आर स्क्वायर। अब ध्यान दिने यो इन्टर्नल पोइन्ट पी छ जुन अर्थको सेन्टरबाट कति टाढा छ स्मल आर को डिस्टेन्समा छ। त यहाँनिर हामीले फिल्ड इन्टेन्सिटी निकाल्यो जी एम डैश बाई आर स्क्वायर। अब यो एम डैशलाई हटाएर यो स्फियरको अर्थको मासको टर्म्समा लेख्नु छ। त्यसको लागि पहिलाकै टेक्निक छ, मास भनेको भोल्युम इन्टु डेन्सिटी। त अर्थको टोटल मास कति होला, यो सलिड स्फियरको टोटल मास यसको भोल्युम भनेको 4/3 पाई आर क्यूब एभरेज डेन्सिटी रो मान्थ्यौ र एम डैश मास कति होला, त एम डैश मास भनेको 4/3 पाई अब यसको रेडियसको मतलब स्मल आर को क्यूब इन्टु यसको डेन्सिटी र यो दुईटालाई डिभाइड गरिदियो। त डिभाइड गर्दाखेरि एउटा स्पेशल रिजल्ट यहाँ आइरहेको छ। एम डैश मैले निकाल्न खोजेको एम डैश डिवाइडेड बाई एम डैशलाई एम ले डिवाइड गरिदियो भने 4/3 पाई क्यान्सल हुन्छ, रो र रो क्यान्सल हुन्छ। त जे होस् यो रिजल्ट आउँछ आर को क्यूब डिवाइडेड बाई क्यापिटल आर को क्यूब। अब यो भ्यालु मैले लगेर यहाँ सब्स्टिट्युट गरिदियो भने यो पी पोइन्टमा फिल्ड इन्टेन्सिटी कति छ त्यो थाहा हुन्छ। त यो भनेको जी बाई आर स्क्वायर इन्टु एम डैश र एम डैश यहाँ क्रस डिवाइड गरेर क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो क्यापिटल एम पनि यहाँ आउँछ र दिस विल बी कैपिटल एम इन्टु आर को क्यूब डिवाइडेड बाई कैपिटल आर को क्यूब र यो आर स्क्वायर यो क्यूब सित क्यान्सल हुन गयो। त यहाँ फर्मुला आयो इन्टर्नल पोइन्टमा ई इक्वल्स टू फर्मुला भयो दिस इज जीएम बाई आर क्यूब इन्टु जीएम बाई आर क्यूब इन्टु एउटा आर त बाँकी छ क्यूब र स्क्वायर क्यान्सल भयो इन्टु स्मल आर। त यो भयो
अर्थको भित्रपट्टि इन्टर्नल पोइन्ट जुन अर्थको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा छ त्यहाँनिरको फिल्डको फर्मुला। अब यो फर्मुलालाई केयरफुली हेरौँ। यति टर्म कन्स्ट्यान्ट छ, अब यो टर्म कन्स्ट्यान्ट छ, भेरिएबल भनेको स्मल आर मात्र हो। त यदि मैले कन्स्ट्यान्ट कोडले बाहिर झिक्यो भने यहाँ के को सिम्बल आउँछ, प्रोपोर्सनालिटीको सिम्बल। त अर्थको भित्रपट्टि जुन ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी छ यो कन्स्ट्यान्टलाई बाहिर झिक्यो भने ई प्रोपोर्सनल टु के हुन्छ, आर हुन्छ। को मतलब यदि भित्रपट्टि एट सेन्टरमा मैले गएँ, सेन्टरमा एट सेन्टर, त सेन्टरमा गयो भने स्मल आर को भ्यालु कति, 0। त इन्टर्नल पोइन्टको लागि स्मल आर को ठाउँमा 0 राख्ने बित्तिकै ई एट सेन्टर कति हुन्छ, 0। त कन्क्लुजन यस्तो आयो, अर्थको सेन्टरमा अर्थको फिल्ड इन्टेन्सिटी 0 हुन्छ। तर सेन्टरबाट सर्फेसतिर गयो भने ई प्रोपोर्सनल टु आर हो। अर्को कुरो केयरफुली हेर, यो जुन एक्सप्रेसन छ यो एक्चुअली y इक्वल्स टु mx को फर्ममा छ। y इक्वल्स टु mx स्ट्रेट लाइनको इक्वेसन हो र यो स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन हुन्छ। त यदि यसको मैले ई भर्सेस आर को ग्राफ यदि मैले कोरे भने, सेन्टरदेखि सर्फेससम्मको कोरे भने, इट विल बी स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। कहाँसम्म, सर्फेससम्म। मतलब अर्थको सेन्टरमा फिल्ड 0 छ, सेन्टरबाट सर्फेसतिर गएर यो फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ डिस्टेन्ससित। त फिल्ड बढ्दै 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 गएर सर्फेसमा यो फिल्ड के हुन्छ, म्याक्सिमम। अब सर्फेसमा त म्याक्सिमम भयो, तर सर्फेस भन्दा बाहिर गयो भने त्यसले इन्भर्स स्क्वायरलाई फलो गर्छ। त इन्भर्स स्क्वायर ल अनुसार फेरि यो के हुन थाल्छ, डिके हुन थाल्छ र इन्फिनिटीमा यो फिल्ड चाहिँ के हुन्छ, फेरि 0 हुन्छ।